योपालि चाहिँ किनेको छैन मैले जर्सी चाहिँ, देखाउन मन लाग्छ नि जर्सी लगाएर, तर योपालि त त्यस्तो किन्नु मजा नै आएको छैन, विन्टर भएर पनि होला। नेपालमा आउने बित्तिकै हामीले किनिहाल्यो, दुबई होम अवे दुबई किन्यो, वर्ल्ड कप अब यो भरि नै लाउनु त मन थियो तर अब जाडोले चाहिँ लाउनै सकेन। जर्सी लाउँदाखेरि चाहिँ हजुर छुट्टै रमाइलो हुन्छ, त्यो जोइ लाउँछ नि पुरै ब्याच देखाएर यसले जित्छ ऊ जित्यो गोल हान्यो त्यो प्यासन नेक्स्ट लेभल नै हुन्छ नि त, एक्साइटमेन्ट धेरै बढ्छ। यसपालिको 22 वर्ल्ड कप चाहिँ हाम्रो जर्सी बेच्नेहरूको लागि त्यति राम्रो टाइम चाहिँ छैन नेपाल एज अ नेपालको लागि चाहिँ, किनभने झन्डै नै अब अहिले यस्तो ज्याकेट लाएर बस्नुपर्ने बेलामा मान्छेले जर्सी किन्ने भन्ने त हुँदैन, हाम्रो चाहिँ त्यो दसैँ भनेको खास अहिले यो टाइममा हो, तर सिजनले हामीलाई यसपालि धोका दियो। अब जुन उत्साह मान्छेमा एउटा जर्सी किन्ने एउटा उत्साह हुन्थ्यो नि त्यो उत्साह चाहिँ छँदै नै छैन भन्दा पनि हुन्छ। जाडोमा भित्रबाट लाउने कुरा पनि भएन, बाहिरबाट लाउने कुरा पनि भएन, अब अहिले चाहिँ हाम्रो त्यो फ्यानैको हिसाबले मात्रै लाने स्थिति मात्रै छ अहिले चाहिँ। पछिल्लो विश्वकपमा चाहिँ तपाईँको हाम्रो दिनको सेलिङ भनेको मिनिमम तपाईँको 200 जर्सी बिक्री हुन्थ्यो भने अहिले चाहिँ तपाईँको त्यसमा अहिलेको हेर्दाखेरि चाहिँ त्यही 20-25 भन्दा बढी चाहिँ अहिले बिजनेस स्थिति छैन। अब फ्यानहरूले चाहिँ अब नर्मल समयमा पनि बाटोमा हिँड्दाखेरि पनि जर्सीहरू आफ्नो सपोर्टिङ कन्ट्रीको जर्सी लगाएर हिँड्ने अवस्था थियो, र अहिले चाहिँ चिसोले गर्दाखेरि अब जर्सी मात्रै लगाएर हिँड्ने अवस्था नभएको हुनाले त्यसको अर्थ के हुन्छ भने जर्सीको सेल्समा त त्यसको प्रत्यक्ष प्रभाव त पर्छ नै। अब बिक्ने भनेको चाहिँ जो अब जित्दै जित्ने टिमलाई सपोर्ट गर्नेवाला हुन्छ नि, जस्तो आज अर्जेन्टिना जित्यो भने अब ल अर्जेन्टिनाको लगाऊँ न त, वा भोलि ब्राजिलले जित्यो भने ब्राजिलको लगाऊँ, अब त्यो चाहिँ सेलेक्ट जित्ने टिमलाई सेलेक्ट गर्ने मान्छेहरूको बढी किन्ने भनेको अब चाहिँ त्यस्तो कस्टमरहरू बढी आउँछ। अहिले प्लस पोइन्ट भनेको चाहिँ टिकटकले पनि अलिकति व्यापारिक स्थिति बढाइदिएको स्थिति चाहिँ छ, जस्तै टिकटकमा राख्नको लागि अनि फोटोसुटहरूको लागि चाहिँ फ्यामिली पिक्चरहरू राख्नको लागि चाहिँ पनि विशेष युज भएको चाहिँ छ वर्ल्ड कपको जर्सीहरू चाहिँ। अब अहिले जस्तो फ्यानहरू बाटोमा लगाएर हिँड्न नपाए पनि अब आफ्नो फेभरेट कन्ट्रीको फेभरेट प्लेयरको जर्सीहरू लगाएर आफ्नो फेसबुक पेजमा आफ्नो फेसबुक स्ट्याटस पोस्ट गर्ने यो ट्रेन्ड त फेरि पनि छ, त्यस्तो अब क्रेजी फ्यानहरूले चाहिँ जर्सीहरू किनिराख्नु भएको छ। तर अब एसियन कन्ट्रीमा एउटा विश्वकप भइरहेछ त्यो नै हाम्रो एउटा गर्वको विषय हो, अब यो साल हामीले धेरै बेच्न पाएनौँ ठिकै छ, 2026 बेचौँला।